तपाईँको असोजमा रुकुमको खारामा तत्कालीन शाही सेनासँग जनमुक्ति सेनाको लडाइँ भयो, भिडन्त भयो, भिडन्तलाई धेरै क्षति पनि भयो। त्यसपछि यता रोल्पाको चाहिँ तपाईँको घरमा बसेका ठाउँ वरिपरि चाहिँ मतलब नाइट भिजन हेलिकप्टर अमेरिकाले पठाएको थियो नि, त हान्न थालिसकेपछि वरिपरि पठाएपछि उहाँहरू भाग्ने योजना बनाइरहेको बेलामा तत्कालीन एमालेका नेताहरू वामदेव गौतम, युवराज गेवाली चाहिँ दाङ हुँदै रोल्पाको नुवा गाउँ गएर प्रचण्ड बाबुसँग हात मिलाएर लाल सेनालाई पनि सलाम ठोकेर त्यहाँबाट चाहिँ छ बुधे निर्णय गरेर चाहिँ सहमति निर्णय गरेर बाह्र बुधेमा जाने पछि चाहिँ त्यही 62 मङ्सिरको 7 गते जो भारतको नयाँ दिल्लीमा अहिले आएर प्रलाप गर्ने हो, केपी ओलीबाट लिनुपर्ने, सबै लिनै पर्ने। मान्छेले एउटा कोभिडको इन्जेक्सन पाएको छैन, उनको चाहिँ अनुसन्धान केन्द्रको लागि 72 करोड राज्यको ढुकुटीबाट किन प्रवाह गर्नु पर्यो? एउटा अस्पताल बनायो हुँदैन? परिस्थितिमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र धराकमा परेको डक्टर केसी, तपाईँलाई थाहा छ नि अहिलेको परिस्थितिमा विघटित संसदको सांसद निरुपालले स्वयं भन्नुभएको छ, प्रधानमन्त्रीज्यू संहिता खारेज गर्नको लागि तपाईँ अगाडि बढ्नुहोस्, हाम्रो साथ छ भनेर भन्नुभयो नि त प्रधानमन्त्री निकट सांसदले। त भन्नुभयो त त्यो उनको व्यक्तिगत कुरा हो, होइन? व्यक्तिगत अभिव्यक्तिको स्वतन्त्रता छैन नेपालमा। चित्रबहादुर केसीले संहितालाई कहिले पनि मानेको छैन, मानेको छैन नि त, भनि नै राखेको छ नि त। यी मान्छेका व्यक्तिगत विचारहरू हुन्, आआफ्ना प्रतिक्रियाहरू। तर पनि प्रधानमन्त्री निकट भइसकेपछि त्यो कुनै सोर्स कुनै स्रोत बिना त उहाँले भन्नु भएन होला भनेर त्यो कोणबाट हेर्न मिले कि मिलेन? होइन, अब त्यो त्यस्तो किसिमको अभिव्यक्तिहरू जस्तो अब केपी ओलीले पनि गाडा तन्त्रको कुरा गरे, होइन, प्रचण्डले पनि 5,000 मैले मारेको हुँ त्यसको क्षतिपूर्ति म वहन गर्न तयार छु भने, नेताहरूले त भन्ने गरेका छन् नि यस्तो कुरा। भारतीयले शासकहरूको अथवा विस्तारवादको चाहिँ अधीनस्थ रहेर चाहिँ जो 12 बुँदे समुदायले गरियो नि त, त्यो सबै बनाएर युद्धबाट फर्काउने सारा चाल यो अमेरिकी चाहिँ सिआइएहरूको तरिका हो यो। किनभने अमेरिकाले चाहिँ अब बन्दुकले ठिक गर्न सकिन्न भन्ने कुरा उसले बुझेको दुईवटा देशबाट बढी हो, एउटा तपाईँको उत्तर कोरियाको चाहिँ 1953 चाहिँ त्यहाँको जसलाई कोरियन युद्ध भनिन्छ त्यहाँ चकचुर भएर फर्क्यो, त्यो जस्तै भारत र अमेरिका लागेर कसरी हुन्छ उसलाई विभिन्न लोभ लाज डर त्रास जे देखाएर हुन्छ ल्याउने, होइन, साम दान दण्ड भेद नीति भनिन्छ चाणक्य नीति अनुसार प्रयोग गरिसकेपछि बल्ल चाहिँ पर्छ उहिले हो। त्यसको चाहिँ मध्यस्थ गर्ने को त भन्दाखेरि पहिलो नम्बर त माधव नेपाल हो नि त, नेकपा एमाले तर्फबाट तिन ठाउँमा तपाईँको पहिलो सिलगढीको वार्ता प्रचण्डसँग वार्ता भएको छ, त्यसपछि शान्ति प्रक्रियामा त्यहाँ दुई दुईपल्ट सिज फायर भयो नि त नेपालमा माओवादीले गर्यो नि त, दुई दुईपल्ट 58 पनि भयो, 60 पनि भयो, होइन, त्यसपछि यता आइसकेपछि चाहिँ फेरि लखनऊमा पनि माधव नेपालको नि त माधव नेपाल स्वयं सहभागी हुनुभएको छ, दोस्रो पटक चाहिँ पार्टी महासचिव त माधव नेपाल हो, अनि पार्टीका चाहिँ 23 नेताहरू वामदेव र युवराज गेवाली गएर चाहिँ मध्यस्थ गरिसकेपछि त अब शान्ति परियोजना आइसकेको त शान्ति परियोजना आइसक्यो, संसदीय व्यवस्था के हुन्छ कस्तो हुन्छ नौलो कुरो होइन, निरपेक्ष रूपमा पुज्ने पनि यो प्रशस्ति गाउने पनि अन्धभक्ति हो, फेरि शालिग फोड्ने र अनि तस्बिर थुक्ने पनि अपराधजन्य, जसले यो देश बनाइदियो अनि त्यसकै शालिग तोड्ने त्यसकै फोटो थुक्ने अपराधजन्य भएन, जुन बाबुले आफूलाई जन्माइदियो अनि त्यसैलाई दुत्कार्दै हिँड्नु के को बहादुरी हुन्छ? त्यो बहादुरीपूर्ण हुँदैन, त्यसलाई चाहिँ हामीले बुझ्नुपर्छ, त्यसलाई अस्वीकार गर्नुपर्छ। तर विभेद छ, विभिन्न किसिमका शोषणहरू भएका छन् भनेर म माथि यो शोषण किन अनि म असन्तुष्ट छु भन्छ भने त त्यसलाई हामीले धैर्यताका साथ सुन्नु पऱ्यो नि। शहीदका परिवारहरूको अवस्था त्यस्तै छ, अपाङ्ग घाइतेहरूको अवस्था त्यही चाहिँ नाजुक छ, तर नेता मोटाउने पैसा कमाउने सारा दर सन्तान परिवारलाई जुन खालको नीति प्रचण्डले लिए नि, आफ्नो परिवार बाहेक आफ्ना वरिपरिका आसेपासेहरू आफ्ना वरिपरिका चाहिँ मतलब उनलाई सहयोग गर्ने त्यस्ता खालका कार्यकर्ता र त्यो परिवार बाहेक प्रचण्डले कुनै आँखा चिम्लेर चाहिँ उनलाई बाइपास गरेको कारणले विश्वास गुमाए, विश्वास गुम्यो, प्रचण्डबाट अब हाम्रो सुरक्षा हुन्न, हाम्रो जीवन त्यहाँबाट हुँदैन भनिसकेपछि अर्को विकल्प उनले पाएन र अहिले प्रतिक्रियावादीकै सत्ताको भए पनि हिजो पार्टीका तपाईँका कारणले केपी ओली कहाँ पुगेका छन् र फेरि केपी ओलीले चाहिँ हिजैकै प्रचण्डका मान्छेहरू
प्रचण्डलाई बचाएर ल्याएका, जनयुद्धमा सहयोग गरेका, अब जनमुक्ति सेना, सेना बिनाको त पार्टी नै हुन्न, सेना बिनाको त जनता नै हुन्न, देश हुन्न भन्ने कुरो चाहिँ मतलब माओले गरेका थिए, त्यो कुरो त त्यो लागू भएको थियो। त्यसै गरी ती मान्छेहरू अहिले के त भनेदेखि चाहिँ उसले अब केपी ओलीले सङ्कटमा छन्, कार्यकर्ता नपाएर मान्छे सामान्य मान्छेलाई 15-2000 केन्द्रीय सदस्य बनाउँदाखेरि खोजी खोजी राखेका छन्। त्यसो प्रचण्डलाई गिराउनको निम्ति त्यो समूहलाई कमजोर पार्न हिजोका माओवादी नेताहरूलाई अथवा कार्यकर्ताहरूलाई या जनमुक्ति सेनाका चाहिँ ती शक्ति व्यक्तिहरूलाई आफ्नोमा ल्याएर चाहिँ कमजोर पार्न गरेको जनमुक्ति सेनाहरूलाई साँच्चीकै प्रधानमन्त्रीले आफ्नो पक्षमा पार्दै हुनुहुन्छ किन भन्दा प्रचण्ड त जुनसुकै हरेक तरिकाले जनसमर्थनबाट, कानुनबाट, संविधानबाट, राजनीतिबाट अब माइनस नगरिकन त केपीको त फेरि भनौँ भविष्य छैन उनी सोचेअनुसारको। त्यसो भएको हुनाले त्यही पनि देखियो नि त, बादल जस्तो एउटा होइन व्यक्तिलाई पनि उनले आफ्नो मान्ने रहेछ, लेखराज भट्ट अनि चाहिँ मणि थापाहरू, टोब्बा रायमाझीहरू, अरूहरू चाहिँ दाबा लामाहरूलाई पनि त्यो मन्त्री तुरुन्तै दिएर राखेर उता चाहिँ मनोबल पनि गिराइदिने माओवादी भूभू माओवादी पार्टीभित्रको पङ्क्तिलाई, त्यसपछि उनको मनोबल गिर्ने यता उनको मनोबल बढ्ने, त्यसपछि अब आशावादी राज्य बाहेक अरूबाट पाउने सम्भावना त अहिले ती जनमुक्ति सेना कुनैले पनि छैन। त्यसो राज्यमा भोलि चुनाव हुन्छ, हरेक कुराहरू आउने कुरा भयो, यो सबै पहिलो सङ्कट भनेको चाहिँ प्रचण्डप्रतिको विश्वास चकमा चुर आफै प्रचण्डले पारेको। अर्को उनीहरूको चाहिँ अब जस्तो अहिले चाहिँ उनले जनमुक्ति सेनाले चाहेको जस्तो मुक्ति हुने सम्भावना पनि छैन, फेरि अब त्यस्तो सेना गठन गरेर जाने खालको शक्ति अन्तत पार्टी उनले देखेका पनि छैनन्। त्यो अवस्था पनि हिजो जस्तो अवस्था अहिले हुँदा पनि हुँदैन, छन पनि छैन। पैसाजी उनले के विकल्प रोजे भन्नुहुन्छ भने उसले पनि बोलाएको छ, ठाउँ दिएको छ, हिजो चाहिँ मुद्दा मामिला छन् थुप्रै, त्यही चाहिँ अब खामजीकी भन्नुहोस् न त्यत्रो मुद्दा छ, उनीहरूलाई लगेर पहिला आजसम्म उनी अदालत जान सकिरहेका थिएनन्, जनमुक्ति सेना सबै एउटा ठुला कमान्डर हुन्, तिनलाई पनि लिएर चाहिँ उता अदालतबाट अथवा मुद्दाबाट पनि उनलाई चाहिँ मतलब मुक्त बनाउने, उनको जुन दिन दैनिक जीवन हो निर्वाह गर्नलाई पनि त्यहाँबाट सहुलियत पाउने अथवा सहयोग पाउने आशाले आशा देखाएर लिइरहेका छन् त। त्यो एउटा पक्ष हो, त्यो प्रोत्साहित गर्ने पक्ष अथवा चाहिँ आन्दोलनमा ता, तर मुख्य कुरो तपाईँले भने जस्तै प्रचण्डलाई चाहिँ पुरै हर क्षेत्रबाट पत्ता साह पार्ने योजना चाहिँ यो केपी ओलीको मात्रै होइन, त्यसो भए विदेशीहरूकै योजना हो। त हिजो चाहिँ मतलब एमालेलाई यो त प्रतिक्रियावादी भएको भनेर उहाँले नै भन्नुभएको, आफै भन्नुभएको उसले होइन, त्यसपछि अब हिजो दक्षिण समाजवादी भनेको त्यो ठाउँमा गइसकेपछि उनीसँग नमिलिन त केही हुँदै हुँदैन नि, होइन त्यो खालले गइसकेपछि फेरि अहिले आएर प्रचण्डलाई मैले चिनेन केपी ओलीलाई, केपी ओलीलाई समझिँदा यस्तो भयो, पहिले बेला सच्याउँथ्यो म सोझो भएको ना कारणले म यसै पछाडि परेँ भनेर अस्तिको कार्यक्रममा मात्र नगते मैले यति धेरै भन्नुको चिन्न प्रचण्डलाई त केपी ओलीलाई प्रचण्ड दुनियाँले उहिले चिने आउनु आज यतिसम्म कि चाहिँ प्रचण्डजीले चाहिँ आज ढाँट कुरा गर्नुभयो किन भन्नु जति बेला सेना परिचालन भयो 58-59-60 सालतिर त्यति बेला 6 महिनापछि चाहिँ तपाईँको बैठक के संयुक्त संसदको चाहिँ 2/3 बहुमतले फेरि सेनालाई गर्नु पर्थ्यो 6 महिना म्याद थप्ने बेला काङ्ग्रेसको त घेरबहादुर देवजीको काङ्ग्रेसको नेतृत्वले त के अरे संसदमा बहुमत थिएन फेरि एमाले चाहिँ समर्थन दिनु सेना परिचालन पुनः भएर भीषण भयो हजारौँ मान्छे मारियो नि त त्यसपछि फेरि चाहिँ अब शेरबहादुर देउबाकै पालामा उनकै नेतृत्वको काङ्ग्रेसको सरकारले माओवादीका नेताहरूको टाउको मूल्य तोक्यो 2/3 बहुमत थिएन गर्नै पर्थ्यो फेरि एमालेले ताली पिट्यो त त्यसमा प्रमुख त ताली पहिले पिट्यो त केपीजी नै होला थाहा छ त्यो कुरा अनि उति बेला सबैले बुझेका हुन् कि एमाले नेपाली काङ्ग्रेसमा कान नचाएर माओवादीहरूलाई चाहिँ अथवा माओ जनयुद्ध गरेको माओवादीलाई सिद्ध्याउन खोजेका छ देशले बुझेको कुरा हो नि अनि आज आएर बुझेन भन्ने कुरा यो जतिको मतलब षड्यन्त्र केटाकेटी चाल कहीँ पनि हुन्न अब त्यो फेरि केटाकेटी पनि होइन उहाँ यसो भएको हुनाले कि उहाँले चाहिँ आफूलाई कतिखेर के अनुकूल बोल्ने गर्नुहुन्छ अहिले केपीले अहिले चिने जो भन्नुहुन्छ मान्छे हाँस्छन् हाँस्यासको पात्र बन्नुभएको छ। विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शक पनि पछिल्लो नेपालको राजनीति सङ्कट गहिरिँदै जाँदा अब देशले निकास कसरी पाउला त आज हाम्रो बिचमा चिन्तक तथा लेखक हस्तबहादुर केसी हुनुहुन्छ, पछिल्लो राजनीतिक घटनाक्रममा विशेष बहस गर्नेछौँ। हस्तबहादुर सरलाई आजको यस विशेष प्रस्तुतिमा म हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद सर। अब पछिल्लो राजनीतिक सङ्कटलाई तपाईँलाई निहालेर हेरिरहनु भएको छ, यो अवस्थामा साँच्चीकै देशले निकास पाइरहेको छैन, गाई जात्रा देखिन पाइरहेको छ, हजुर, यसले के सङ्केत गर्छ अथवा कुन मोडमा नेपालको राजनीति जाँदैछ? अब यो चाहिँ खास गरी यो जुन अहिले खालको राष्ट्रिय सङ्कट पैदा गरेको यो संसदीय व्यवस्थाले हो, संसदीय व्यवस्थाको चाहिँ अब द्रुप संस्कृति भनेकै यही नै हो। जसरी अहिले नेपालका चाहिँ मतलब संसदीय नेताहरू जो सत्ताधारीकै नेताहरू जुन खालले
अत्यन्तै उच्छृङ्खल भएर अनुशासनहीन भएर आएका छन् र कुनै सीमा बाँकी नरहेको अवस्था उनीहरूले अहिले देखाइरहेका छन्। यसको चाहिँ विशेषता भनेको संसदीय यो षड्यगलेको संसदीय विशेषता हो र जहाँसम्म यो सङ्कटको निकास भनेको अब संसदीय व्यवस्थाले यो मुलुकको अथवा नेपाल जनताको सङ्कटको समाधान गर्दैन, संसदीय व्यवस्था विरुद्ध अब लाग्नु पऱ्यो भन्ने हुनुहुन्छ। बिल्कुलै, हामी त अब नेपालमा 2006 सालदेखि नै हो, नेपालमा जनताको जनवादी व्यवस्था अथवा जनताको जनगणतन्त्र जो भन्छौँ हामी, जनताको नयाँ जनवादी राज्य व्यवस्था निर्माण नभएसम्म नेपालको राजनीति, नेपालको सङ्कट अझै गहिरिएर जाने हो। त्यसो भएको हुनाले यो संसदीय सङ्कट हो, राष्ट्रको सङ्कट भन्दा पनि संसदीय राष्ट्रिय सङ्कट त सधैँ थियो, कहिले समाधान भएको होइन। अहिले भएको भनेको थप भनेको यो संसदीय सङ्कट, संसदवादीहरूकै बिचको सङ्कट हो, यिनले समाधान गर्न सक्दैन भन्ने हाम्रो विश्वास हो। अब यो परिस्थितिमा नेकपा दुई चिरामा विभाजित भइरहँदा निर्वाचन आयोगले पनि त्यसलाई त अवैधानिक ठहरायो नि। उसले के भन्छ भने निर्वाचन आयोगमा जसरी उनले आफ्ना चाहिँ गतिविधिहरू विधान प्रतिवेदन दिएथ्यो नियम कानुनहरूलाई कुनै वास्ता नगरेर, हामी नै सबै थोक हो, हामीले भने जे पनि हुन्छ, दुवै ग्रुपले जो प्रचण्ड माधव ग्रुप होस् या केपी ओलीको ग्रुप होस् दुवैले के गर्यो भन्छ भने सारा नेपाली जनतालाई ढाँट्दै झुक्याउँदै छल्दै उल्लु बनाउँदै र बदमासी जुन गर्दै आएको थिएन जनताले उनलाई पनि अझै पनि नेता मानेको अवस्था हो। त्यहाँ अहिले निर्वाचन आयोगलाई पनि उनीहरूले चाहिँ त्यस्तै ढाँट्ने छल्ने छलकपर षड्यन्त्र गरेर चाहिँ अब आफ्नो ढङ्गले प्रयोग गर्ने भन्ने अत्यन्तै बाठो कला आएको थियो। तर निर्वाचन आयोगले जो चाहिँ दलबदल सम्बन्धी एउटा ऐन छ, संसदीय संविधान सम्बन्धी ऐन छन्, पार्टीका पनि आफ्ना खालका विधानहरू छन्, तिनी सबलाई चाहिँ केलाएर हेर्दाखेरि ऊ नियम सङ्गति ढङ्गले गएको देखिन्छ र जो निर्णय गर्यो त्यो उचित छ। तर यी आफूलाई अत्यन्तै टाढा बाटा दुनियाँमा संसार चलाउने हामी हो, हामीले गर्दा यी पृथ्वी घुमेको छ, नेपाली समाज जो घुमाएको छ भन्ने थान्थे दुवै ग्रुपले, आज उनीहरू चाहिँ थाङ्नामा सुत्न पुग्या। अब ठ्याक्क प्रचण्ड र प्रधानमन्त्री केपी शर्मा ओली बिचको लडाइँले अहिले साँच्चैकै मुलुक नै सङ्कटग्रस्त भइरहेको छ। यो अवस्थामा प्रधानमन्त्रीले पनि पूर्व लडाकुहरूलाई सम्बोधन गर्नुभएको छ, उचित सम्मान दिइनेछ भनेर भन्नुभएको छ, यसलाई पनि कसरी हेर्न मिल्छ? अलिकति रोचक। अब मैले पहिल्यै भनिहालेँ, राष्ट्रिय सङ्कट पहिले थियो, अरू गइरहेछ अहिले, संविधान ग्रन्थ कहिले सोचेकै होइनन्। अहिलेकै सङ्कट भनेको त यो संविधान मान्यहरूको बिचको सङ्कट हो, मैले फेरि दोहोऱ्याएँ। त्यसकारण चाहिँ भइसकेपछि उनले एक अर्कालाई हिजो 10 वर्षको जनयुद्धको प्रक्रियामा चाहिँ अब 1000 मान्छे 1,00,000 मान्छे सहभागी बने, सक्रिय मात्रै होइनन् कि जीवनलाई आहुति पनि दिए। कैयौँ लडाकुहरू प्रचण्ड पदमा लालेर साँच्चीकै द्वन्द्वमा होमिए। अहिलेको परिस्थितिमा प्रचण्डलाई छोडेर तिनी लडाकुहरू किन केपी शर्मा ओलीतिर लागे? सवाल के भन्दा उनीहरूले प्रचण्डबाट सुरक्षा देखेनन्। प्रचण्डबाट चाहिँ तपाईँको युद्धकालीन अवस्थामा त युद्धकै समस्याहरू थिए, जब शान्ति प्रक्रिया दुई पटक प्रधानमन्त्री आफै स्वयं प्रचण्ड पनि हुनुभयो, पार्टीकै निर्णयले चाहिँ डाक्टर बाबुराम भट्टराई एकपटक प्रधानमन्त्री हुनुभयो, आफ्नै सत्ता थियो। त्यसदेखि यता आउँदाखेरि बेला बखतमा नेपाली काङ्ग्रेसको सरकारलाई पनि विद्रोहीबाट आएको माओवादी पार्टीले ठुलो सहयोग गर्यो, एमालेलाई पनि 3-3 पटक माधव नेपालजीलाई, झलनाथ खनालजीलाई, त्यो पहिले संविधान नबन्दै चाहिँ केपी शर्मा ओलीजीलाई प्रधानमन्त्री बनाउन त प्रचण्डहरू न माओवादी हो नि त भइसकेपछि, त्यो त किन भन्दा अब सल्लाहबाट त समाधान बनिसकेपछि त माओवादीका हिजोका समस्याहरू जो लडाकुहरू थिए ठुलो सङ्ख्यामा आज लथालिङ्ग छन् होइन, अब केहीले मात्रै उनले चाहिँ राहत पाए जो सत्तामा भित्र पनि समाधान भयो, अरू संसारका विभिन्न मुलुकमा रोजगारी गर्न गएका छन्, उहीँ विपत्त भएका छन्, भारतमै कच्छन्, अब नेपालमै बसेकाहरू पनि उनको स्थिति ज्यादै बिजोग छ। पूर्व माओवादीहरूसँग सहकार्य अथवा उहाँहरूको साथ प्रचण्डले खोज्नु भएको यो बखत बाबुराम भट्टराईसँग पनि मिलेर जान सक्ने सङ्केत देखिएको छ? यो त उहाँले अप्ठ्यारो पर्या बेला यस्तै कुरा गर्दै आउनुभएको छ। जब केपीले अप्ठ्यारो पारे, आफू सङ्कटमा परेको बेलामा हिजै पार्टी नफुट्दै पनि अहिले पार्टी फुटिसकेपछि, उहाँले पहिल्यै पार्टी केपीले चाहिँ यताउता गरे, दलबदल मुख्य नीति चाहिँ उनले चाहिँ एकपटक राष्ट्रपति काम विधेयक पनि पेस गरे र पार्टी फुटिसकेको छ भन्ने बेलामा प्रचण्डजीले के भन्नु भन्दा म किरणजीहरूलाई गौरवजीवालाई सम्झन्छु, मोहन वैद्य किरण सिपी गजल कमरेड जो गौरव कमरेड हुनुहुन्छ, अनि चाहिँ विप्लव कमरेड बाबुराम समेतलाई चाहिँ गएर म पार्टीले विशाल पार्टी गर्न चाहन्छु भन्ने कुरा उहाँले गर्नुभएको थियो।
तर उहाँको सिद्धान्त विचार राजनीति विकासका कारण लक्ष्यका आधारमा पार्टी हुन्थ्यो। जसरी उहाँ एमालेमा विचार सिद्धान्त जनयुद्धका सारा तपाईँको उपलब्धिहरू त्यो विरासतले चाहिँ फ्याँकेर जसरी जानुभयो नि, त्यस्तै कोही जानेवाला पनि छैन। फेरि अब अर्को कुरा के त आउँछन् भन्ने भन्छ, त्यो त चाहिँ प्रचण्डले गर्ने भनेको केपीलाई डराउनु दिने तर्साउने र यो विशाल भएर आउँछ र मलाई गर्छ भन्ने देखाउने मात्रै हो। त्यो उहाँको चाहिँ षड्यन्त्र हो, त्यो ढाँड जल जाली सिल्ली काम हो, त्यो त्यस्तो गर्दै आउनुभएको छ। फेरि हिजो आज भन्न थाल्नुभएको छ, बाबुरामलाई त हिजै बाबुरामले भन्नुभएको नि त, पार्टी चाहिँ अब कामको बाँडफाँड गर्दाखेरि हामी पुरानो पुस्तालाई छोडिदिउँ, नयाँ पुस्तालाई दिउँ, कि हामी केन्द्रीय कमिटी अथवा थाई समितिलाई राजीनामा दिउँ, अरूले भने विराटनगरको त्यत्रो विशाल चाहिँ उनको कार्यकर्ता बेलामा त राख्नुभएको नि त, त्यसपत्ता उनलाई निकाल्न अनेक गर्न। बाबुराम जसरी प्रचण्डबाट निस्कनुभयो नि विचारको आधारमा होइन, त्यो त प्रचण्डको ग्रुपले प्रचण्डहरूले डाक्टर बाबुराम भट्टराई त चाहिँ कोलमा तोरी पेला जस्तो पेलेर जो पिना भन्छ तेल तेल खर्च चुइन्छ, काममा जान्छ, पिना त मलमा जाने हो नि त, त्यसमा पिना बनाएर निकालिदिएको पर्छ उसलाई त, कम पिना बोझ छैन बाबुराम भट्टराई बनाएर निकाल्नु भयो पुरै प्रचण्डहरूले पिना बनाएर फालिदिएको। बरु हामी यतातिर चाहिँ मोहन वैद्यकृष्णमा चाहिँ वैचारिक सैद्धान्तिक साङ्गठनिक विचारको आधारमा पार्टी चाहिँ भनौँ पार्टी फोडेर नयाँ पार्टी वैद्यजीको नेतृत्वमा तपाईँको चाहिँ अब नेपाल कङ्ग्रेस पार्टी ड्यास माओवादी बनाएर हामी अगाडि बढेको, अहिले क्रान्तिकारी माओवादी रूपान्तर भएका छौँ। तर त्यहाँ बाबुराम त्यस्तो होइन, बाबुराम निषेधको पछाडि कारण भनेको उनले चाहिँ पुरै त्यहाँबाट निषेध गरेको कारणले गर्दाखेरि अब फेरि फर्केर आएर प्रचण्डको नेतृत्वमा जाने उसलाई चाहिँ मतलब फेरि पनि तपाईँको चाहिँ अब सिएम कमरेड भनेर जस्तो लालसँग ठोक्नेवाला बाबुराम पनि छैनन्, त्यो कुरो कोहीले पत्याउनु पत्याउन यही यस्तै यस्तै बेला चाहिँ राख्ने भयो भने यो चाहिँ उहाँको षड्यन्त्र हो र मान्छेलाई चाहिँ मतलब उल्लु बनाउने, मान्छेलाई चाहिँ पाखण्डी बनाउने, आफू पाखण्ड नभएको कुरालाई धाक्सो पार्न अरू अगाडि सार्ने उहाँको यो जुन तरिका छ नि, यो कुरा बिल्कुल गलत छ। कुन स्ट्यान्डमा हुनुहुन्छ यति बेला प्रचण्ड? प्रचण्डजी त अब के हुन्छ भने त्यत्रो जनयुद्धको नेतृत्व गरेर आएको दसौँ हजार शहीदहरूको पनि अब रगतलाई टेकेर अथवा शहीदहरूले फ्याँकेका झन्डा बोकेर आएको पार्टीको नेता अहिले फेरि चाहिँ प्रचण्ड के अरे केपीको नेतृत्वमा जानुभयो, गल्ती त्यो लाइन भनेको जनताले भनेका थिए, फेरि अहिले आएर माधव नेपालको काँधमा चढेर आफूलाई चाहिँ पुरै बलियो बनाउनु देखाउनु खोज्नुभएको छ। यो विज्ञान सङ्गत पनि छैन, राजनीति हिसाबले चाहिँ यो नैतिक राजनीति हिसाबले पनि यो लाइनमा छैन, नैतिकताको दृष्टिकोण यो गिरेको छ, त्यस कारण उहाँको त कुनै स्थिति छैन अहिले। अब के गर्दा कसो गर्दा हुन्छ भने हामीले उहाँको चाहिँ भाषणहरूमा ठुल्ठुला चाहिँ राष्ट्रिय कार्यक्रम जो बोल्नुहुन्छ नि उहाँ मानसिक अलिक विशुद्ध भए जस्तोले आउनु थाल्नुभएको छ जथाभावी भन्दै हुनुहुन्छ, त्यति भन्न जरुरी छैन। किन छैन भन्नुहुन्छ, राजनीति गर्ने नै हो भने भनेपछि माधव कुमार नेपाल र प्रचण्डको सहयात्रा फेरि दिगो हुन्छ भन्ने पनि छैन। अब माधव नेपाल र झलनाजी हुनुहुन्छ नि, उहाँहरूले चाहिँ कतिवटा कुन खाल्डोमा हाल्नुको बारेमा फेरि अर्को दिन भन्नुहोला प्रचण्डले। जति बेला तत्कालीन चाहिँ सेनाका होइन प्रधान सेनापति रुग्मत कौटवाललाई आफू सरकारमा भएको बेला 65 सालमा उहाँले के गर्नुभयो हुनुहुन्छ भने उनलाई चाहिँ उनलाई हटाएर अर्को खड्का जातिको चाहिँ जर्नेललाई ल्याएर चाहिँ सशस्त्र जनविद्रोह गर्ने भन्ने पार्टीको लाइन थियो, त्यो उनले सहयोग गर्छु भनेको कारणले उनको चाहिँ म्याद असारमा सकिने खड्काजीको, अनि रुग्मतजीको चाहिँ मतलब म्याद भदौमा सिद्धिने, त्यसो भएको हुनाले अब पहिले चाहिँ अब ल्याएको छ 5 वर्ष म्याद थप्न पाइने जो संवैधानिक व्यवस्था थियो, पहिले खड्गालाई चाहिँ प्रधान सेनापति भने उसलाई अवदस्त गर्ने भन्दाखेरि एउटा चिठी लेख्ने बित्तिकै राष्ट्रपतिले स्वीकार्न त्यहाँबाट तत्कालै भाग्नुपर्ने हो। तर त्यति बेला के थियो भन्नुहुन्छ भने झलनाथ खनालजी चाहिँ चिन जाने हुनुहुन्छ, चिन जाने बेला चाहिँ हामी यो गर्छौँ भन्दाखेरि ठिक छ गरौँ, हामी मेरो समर्थन छ हाम्रो पार्टीले गर्छ भने जानुभयो। जब चिनबाट फर्किने बेला चाहिँ एयरपोर्ट आउने बेला त्यो पेस भइसकेको थियो, राष्ट्रपति कहाँ गए बेला एयरपोर्टै भन्नुभयो कि त्यो समर्थन गर्न सकिन्न भन्नुभयो, त्यो अब सेना आयो हामीलाई चाहिँ अब चाहिँ सालबाडोर जस्तो बनायो नि त एलएनले, उहाँको चिलीको राष्ट्रपतिलाई जस्तो राष्ट्रपति भवनभित्र चाहिँ मतलब अमेरिकी सेना समेत आएर गरेको थियो, यता चाहिँ तपाईँको इन्डोनेसियामा त्यही घटना घटेको थियो। अब हामी इन्डोनेसिया चिलीको घटनामा पऱ्यौँ भन्दा रातारात नेताहरू डेरा छोड्ने देखि बनाउन लगाएर एकदम चाहिँ मतलब 5 मिनटमा राजनीतिमा निस्कनु भएको हो नि त, झलनाजीले चाहिँ मतलब हुन्छ भनिदिएको भए यद्यपि काँग्रेसको चाहिँ राष्ट्रपति हुनु त पक्षको त्यो त्यहाँ त लडाइँदा बचाइ लडाइँ पनि हुन्थ्यो, कानुन त सधैँ थियो, तर उति बेला धगा दिएको त्यस्तो चाहिँ बहुमत आफ्नो पहिलोपटक संसदीय व्यवस्था भाग लिएको संविधान सभा मार्फत जनसत्ता प्राप्त गर्ने भनेर चाहिँ जनयुद्धकालीन अवस्थादेखि संविधान सभाको माग गर्यो, त्यो माग पुरा गर्ने तहमा प्रधानमन्त्री चुनावद्वारा पहिलो संविधान सभाको चुनाव 64 को चाहिँ त 2064 को
चैत 28 गते चुनाव त प्रधानमन्त्री त कोलाई बना भन्दा ठुलो दलको आधारमा पर्सनल जिल्ला बनाए थियो नि त हो त्यति बेला त्यसरी एउटा नेपाली क्रान्तिको एउटा प्रक्रियामा जानेवाला नेपाली जनताको आशा भरोसाको केन्द्र बनेको बेला चाहिँ झलनाजीले कुन खालको चाहिँ उहाँलाई विश्वास दिनु त कुन खालको विश्वास घात गर्नु होला चिन्नु भएको थिएन आज उहाँलाई टेकेर जाँदै हुनुहुन्छ त्यति मात्र होइन म आत्मालाई भन्छु तँ भन्नुभयो नि त माधव नेपालजीको माधव नेपाल त्यसपछि माधव नेपाल चाहिँ प्रधानमन्त्री हुन राखिदिइसकेपछि त्यसपछि चाहिँ 67 तपाईँको 67 सालको ए 66 सालको चाहिँ मङ्सिरमा पालुङटार गोर्खा प्लान्टरमा ठुलो प्लेनम हो माओवादी ए माओवादीको त्यसपछि चाहिँ सशस्त्र जनविद्रोहमा जाने र सत्ता कब्जा गरेर चाहिँ सहरीभित्र कब्जा गर्ने भन्ने निर्णय प्लेन गरेर चाहिँ हामी सबै चाहिँ मतलब एक हुनुपर्छ भन्ने कुरा भयो र त्यसपछि सशस्त्र जनविद्रोह गर्ने बेला चैतको अन्तिम वैशाखको सुरुतिर चाहिँ पुरै देशभरिबाट सहरमा माओवादीले कार्यकर्तामा त जनता उतारे हेर्नुहोस् उतार्दै उतार्दै 6 दिन मात्रै के भएको थियो अब सत्ता कब्जा गर्ने स्थिति आइसक्यो भन्ने भइसकेपछि अब त तयार त केही पनि थिएन तपाईँको त्यति बेला यतातिर माओवादीको त के सशस्त्र जाने कुरो पनि भएन निशस्त्र नै थियो त्यसपछि उताबाट टाङ्गटुङ्गो गर्न थाल्यो त्यो बेला प्रधानमन्त्री माधव नेपाल हुनुहुन्थ्यो कम्युनिस्टकै महासचिव पनि भनिनुहुन्थ्यो हुनुहुन्थ्यो त्यसपछि आइसकेपछि जब सत्ता माधव नेपालजीको नेतृत्वको सत्ता सेना ओर्लिन थाल्यो र त्यसपछि तपाईँको भद्रकालीको अगाडिको सिंहदरबारको ठुलो त्यो रोडमा गएर अनि रेखा थापासँग चाहिँ नाचेर लगाउ माया एकै किसिमको भनेर नाचे होइन प्रचण्डजी गीत त्यही त्यस्तै खालको गीत छ नि त कोसँग लगन त हुँदा त्यो उता सत्ताधारीसँग पनि चाहिँ मिलेर जाउँ भन्ने खालको गीत गायन रेखाले कलाकार हुन् त्यसपछि सँगै नाचेर प्रचण्डजीहरू फर्केर आउनुभयो धेरै आलोचना पनि भयो त्यो आज सशस्त्र विद्रोह पनि तिनीहरू चाहिँ कसले तुयाइदिनु भयो त भन्दाखेरि वास्तवमा सत्ताको आधारमा त माधव नेपालजीले हो नि अब त्यही माधव नेपालजीले त्यत्रो नेपाली क्रान्तिको 10 वर्ष जनयुद्धमा तपाईँको 6 सालदेखि चाहिँ 70 वर्षको जनताको उपलब्धिहरू त्यहाँ हासिल गर्ने खालले पार्टीले त्यत्रो सशस्त्र जनयुद्ध विद्रोह गरेको थियो नि हाम्रो त्योमा दाङमा थियो माधव नेपालसँगको सहकार्य अहिलेको होइन धेरै लामो समय द्वन्द्वकालदेखि हो भनेर भन्नुभयो एकदमै सही कुरा तपाईँले बुझ्नु भएको यो किन भन्दाखेरि भूमिगत हुँदा पनि माओवादीहरूले यही जनयुद्धको माध्यमबाट सशस्त्र विद्रोह जस्ता चिनमा सत्ता कब्जा माओहरूले गरेका थिए उत्तर कोरियामा किमिसनले गरेका थिए भियतनाममा होजिमिनहरूले गरेका थिए युद्धकालीन अवस्थामा नि त्यसो भएर चाहिँ अब एमाले झापाबाट आएका अनि ठुलो पार्टी कम्युनिस्ट पार्टी धेरै कम्युनिस्ट पार्टीले जुटाएर आएको मदन भण्डारी जस्तो नेताको विचार जनताको जनता ल्याएको भन्ने पार्टीले कसैलाई ट्रेनिङ गर्दैन तर यसले युद्ध जित्दै भने बेला बखतमा त्यतिमा त एकपल्ट सिलगढीमा लगेर प्रचण्डलाई चाहिँ वार्ता सार्ता यस्तै घुमाउँदै ल्याएर पुरै आफै जस्तो बनाउने भनेर त्यहाँ गर्नुभयो माधव नेपालकै नेतृत्व भएको हो त्यसपछि फेरि तपाईँको 61 हेर्नुहोस् भदौतिर असौतिर तपाईँको चाहिँ लखनऊमा गएर प्रचण्ड बाबा राखेर पनि शान्ति प्रक्रिया कुरामा आउने शान्ति वार्ता गर्ने यही दुनै कुरा भयो त्यसपछि अब अलिअलि गर्दै उतातिर जनयुद्ध पनि घनीभूत हुँदै गयो अनि आइसके त्यही बेला चाहिँ 61 चाहिँ यद्यपि 15 लाख चाहिँ कोरियन जनता कोरियन त्यहाँका चाहिँ उसले नागरिकले आफ्नो जीवन आहुति दिए राष्ट्रको निम्ति जनताको निम्ति त्यही भएर आज हामी कोरियन हौँ हाम्रो देश कोरिया हामी कोरियन भन्छन् उनीहरू म गइहालमा त्यही गौरव सबले त्यही गीत गाउँछन् त्यहाँ हामी हिजो हाम्रा पुर्खाले हाम्रा अग्रज भन्छौँ अग्रजहरूले चाहिँ 15 लाखले चाहिँ ज्यान हाल्नु भने हामी 50 लाख हामी उत्सर्ग ज्यान लाग्न तयार तर अमेरिकालाई यहाँबाट चाहिँ मतलब पुच्छरमा आगोलाई पठाउँछ आ अमेरिका भन्थे पत्रकारहरूलाई भन्थे पठाइदिनु छिटो छिटो भन्थे अमेरिकी पत्रकार थुप्रै थिए सिएनएनका पत्रकार साथीहरू हुनुहुन्थ्यो अमेरिकी तपाईँहरू जस्तै त्यसपछि बिबिसीकाहरू संसारभरि पत्रकार बोलाएका थिए 2017 तपाईँको अप्रिल 15 तारिकका दिन त्यहाँ पुगेका थिए हामीले देख्यौँ त्यो पुरै तपाईँले युट्युबमा देख्नुभएको छ नि त भिडियोहरू छ नि त त्यसो भएर तुरन्त तिम्रो मालिकलाई पठाइदेऊ हामी लड्न तयार छ भने महिलाहरू पुरै आएका त्यस्तोहरू महिलासँग भनौँ त्यहाँ त्यस्तो भइसकेपछि त्यहाँ अमेरिकाले आफू हारेको इतिहास ताजा छ त्यसपछि आयो गएपछि 75-70 पछिको त्यो दशकमा उता भियतनाममा यता भियतनाममा भियतनामका जनताले एकै दिन 45,000 मान्छेलाई आगो लगाएर मारेको केटाकेटी महिला केही बाँकी राखेन अमेरिकाले तर काका होचिमिन्हको नेतृत्वमा चलेको राष्ट्रिय युद्धले अमेरिकालाई कहिले फर्केर हेर्न नसक्ने गरी पठाइदियो नि उत्तर तपाईँको भियतनामले है त्यसो भएको हुनाले अब संसारका कुनै पनि कम्युनिस्टहरूलाई बन्दुकले सकिन्न भन्ने भइसकेपछि उसले चाहिँ फेरि आएर त्यसरी लड्ने अवस्था त छैन उसको त्यो उसले षड्यन्त्र गर्ने त्यो षड्यन्त्रको पहिलो मारमा परेको चाहिँ विश्वक्रान्तिका योद्धा तपाईँको कमरेड चेको बारा हुनुहुन्छ हेर्नु चेको बारा जसरी अर्जेन्टिनाको नागरिक थिए पेसाले उनी डक्टर थिए मेडिकल डक्टर हुन् अर्जेन्टिनाको नागरिक आएर चाहिँ क्युबामा फेरिलो क्यासमा मिलेर जम्मा 80 जना
युवाहरूलाई ल्याएर अर्जेन्टिनाबाट जो त्यहाँबाट माइग्रेट भएर गएका थिए अर्जेन्टिनामा यताको सत्ताले बस्न दिएर तिनलाई ल्याएर जोडेर हेर्नुहोस् तीन वर्षमा तपाईँको 1956 तपाईँको 1959 त्यहाँ सत्ता कब्जा गरे क्युबामा समाजवाद स्थापना गरे कम्युनिस्ट पार्टीको झन्डा फहराए आउनु चाहिँ राष्ट्रमा त्यसपछि म अब काम सक्यो कमरेड म शिक्षा मन्त्री हुनुहुन्थ्यो म अब गएर चाहिँ उता बोलिभियातिर गएर बोलिभियामा अब त्यहाँ सङ्घर्ष विशेष आन्दोलन युद्ध छेड्छु भने त्यहाँ गएको बेलामा उनलाई चाहिँ अब विचारले के गर्छ अस्ति त्यसपछि त्यहाँका वनपालेहरू वन रक्षकहरूलाई चाहिँ म सिआइएले प्रयोग गरेर जङ्गलमै चाहिँ उहाँलाई प्रश्न गरेर लिएर चाहिँ कब्जा नै गोली हालेर माऱ्यो त्यो किन भन्नुहुन्छ भने त्यसै अर्डर लगाएर माऱ्यो भने त नेपालमा पनि सोझै आएर गर्न यस्तो थिएन नसकेपछि अब भारत जति कुटनीतिक मामलामा दक्षिण एसिया भारत जतिको चलाक त कोही पनि छैन किन सबै साधन स्रोत हिजो करिब 300 वर्ष बेलायतीसँग चाहिँ शासन गरेको देश हो पुराना शासकहरूको संस्कार पनि त्यहाँ छ त्यसपछि अमेरिकीहरूको अब चाहिँ पनि छातामुन्छ अमेरिकीहरूको टेक्निकहरू पनि टेक्निकल कुराहरू पनि त्यसले सिकेको छ त्यसले गर्दाखेरि चाहिँ के हो त भने अब यो चाहिँ 10 वर्ष युद्ध गरिरहेको नेकपा माओवादीलाई यसरी सदस्य नेपाल सत्ता कब्जा हुन्छ उतातिर चिन समाजवादी मुलुक छ चिनिया जनता समाजवाद अथवा कम्युनिस्ट शासन प्रणाली छ यता भारत अब त्यस्तो खालको मुलुक नेपालमा पनि चाहिँ समाजवादी अथवा के कम्युनिस्टहरू सत्ता प्राप्त गरे भने हामी अप्ठ्यारो पर्छ भने भारतीय चिन्ता थियो अहिले देखेको छ नि त सबै भैसेजी प्रजनले अस्ति भन्नुभयो म कुनै शस्त्र विद्रोह गर्ने होइन अब मैले युद्ध गर्ने होइन म निशस्त्र चाहिँ यही संसदीय व्यवस्था विरुद्ध जनताको प्रतिष्ठा जनताको विश्वास लिएर फेरि पनि चाहिँ म उस्तै हुन्छु भन्ने कुरा गर्नुभयो उस्तै त बनाइसक्यो अब संसदीय व्यवस्थाले अब हिजो केही ठान्दैन ठानेका व्यक्तिहरू केपी जस्ता मान्छेले पनि अब यति गहिरो खाडलमा चाहिँ धकेलिदिनु भयो कि उहाँ परिसक्नु भएको छ अब उहाँको चाहिँ यही संसदीय व्यवस्था विरुद्ध त मिलिजुली किन त किन भन्नु कस्ता कस्ता मान्छे प्रधानमन्त्री भयो देशमा प्रधानमन्त्री हुनुहोला राष्ट्रपति हुनुहोला केही ठुलो कुरो होइन आज लेनिनले भनेको कुरा आज पनि सान्दर्भिक छ लेनिनले भन्नुभयो कि आजको पुँजीवाद चाहिँ सडे गलेको पुँजीवाद हो त्यस कारण यो पुँजीवाद त साम्राज्यवादमा चाहिँ पतन भइसक्यो अब गिरेको चाहिँ साम्राज्यवादमा गइसकेका हुनाले यसको भविष्य छैन यसको चाहिँ अब भविष्य भनेको त अथवा अहिलेको साम्राज्यवाद भनेको त समाजवादी क्रान्तिको पूर्व बेला हो भन्ने कुरा गर्नुभयो त्यस्तै नेपालमा पनि अब कम्युनिस्टहरू जो क्रान्तिकारी कम्युनिस्ट जुन जसले जनताको जनवादी व्यवस्था अथवा नयाँ जनवादी व्यवस्था जनताको जनवादी अधिनायकत्व कायम गर्दै समाजवाद कार्यदिशा बनाएका छन् नि उनीहरूले चाहिँ तयारी गर्न त बाँकी छ कमजोर छन् होइन तर अब अहिलेको यो सङ्कट जुन छ प्रचण्ड के बिच जुन लडाइँ छ र यो संसदीय व्यवस्था सङ्कट गर्छ यो नेपालमा नयाँ जनवादी क्रान्ति जुन कार्यभार बाँकी छ नि यो पुरा गर्ने पूर्व बेला हो यो बाटो खुला ढोका खुला भएको छ यसो त क्रान्तिकारीलाई एक किसिमको चाहिँ मतलब अहिले योजना बनाउने रणनीतिहरूलाई तय गर्ने कार्यनीति चाहिँ व्यवस्थित गर्ने आफ्ना कमी कमजोरीहरूलाई सच्याउने जनतालाई गोलबन्द गर्ने जनताको जनताप्रति जो नेतृत्वप्रति जनताले विश्वास गुमाएका छन् जनतालाई विश्वस्त बनाउने खालका व्यवहारहरू देखाउने आफ्ना कार्यशैलीलाई चेन्ज गर्ने विश्व कमिसन अन्तर्गतको इतिहास शिक्षाहरूलाई पनि हाम्रो नेपालका कम्युनिस्ट क्रान्तिकारीले प्रयोग गरेर अथवा शिक्षाको रूपमा ग्रहण गर्ने र लागू गर्ने दिशा दिएर जाने बेला आएको छ र यो संसदीय व्यवस्था त यति सङ्कटग्रस्त संसारमै छ तपाईँ हामीले देख्यौँ नि संसदीय व्यवस्था कस्तो हुन्छ के हुन्छ भन्ने कुरामा अब सत्तामा बसेको जस्तो ट्रम्प डोनाल्ड ट्रम्प राष्ट्रपति थिए अनि चुनाव 4 वर्ष अवधिको 2 कार्यकाल पाउने संवैधानिक व्यवस्था त्यहाँ छ तर के भइदियो भन्नुहुन्छ भने चुनाव भयो चुनावमा चाहिँ डेमोक्रेटिक पार्टीको नेता होइन अब चाहिँ जो बाइडेनले चुनाव जिते उनले स्वीकारिन् अदालत गए अदालतले पुरै खारिज गर्यो अन्तिममा जब शपथ ग्रहण गर्ने बेला आउन थालेको थियो उनी गएर चाहिँ त्यहाँको संसद भवनमा गएर चाहिँ जस्तो खालको आक्रमण गरे नि हेर्नुहोस् गरे त्यसपछि अहिले चाहिँ महाअभियोग लगाएको छ तल्लो सदनले पास गरेर माथिल्लो गर्न मान्न राखेको छैन त के हो यो भन्नुहुन्छ भने यस्तो तर यो संसदीय व्यवस्थाले गर्ने काम त्यस्तै हो तपाईँको हामीले देखाएको थियौँ नि भारतमा भारत लालु यादव